यो गीत मनोरञ्जन होइन, एउटी छोरीको पीडामा उठेको प्रश्न हो। यदि अपराध भएको छ भने अपराधीलाई सजाय, यदि सत्य दबाइएको छ भने सत्यलाई आवाज चाहियो। रात किन यति चुप छ, आकाश किन रोयो, एउटी छोरी माथि भएको पीडाले देश नै किन खोयो। गरिमाको नाममा न्यायको प्रश्न बनेको छ, आमाको आँखाको आँसुमा देशको ऐना फुटेको छ। कसैले भन्छ हल्ला, कसैले भन्छ सत्य, तर सत्य के हो खोज्नु पर्छ निष्पक्ष र स्पष्ट। यदि कसैले दिएको हो पीडा, यदि भएको हो अपराध, कानुन किन मौन बस्छ, किन ढिलो हुन्छ इन्साफ। न्याय चाहियो, न्याय चाहियो, गरिमाको नाममा सत्य चाहियो। सरकार सुन्नुस्, जनता कराउँछ, अपराधी जो भए पनि कानुनले चिनाओस्। न्याय चाहियो, भागछोपो होइन, सत्यको हत्या र सम्झौता होइन। छोरीहरू डराएर बाँच्ने देश होइन, अपराधी तरसिने नेपाल चाहियो। जोडेर होइन अब प्रश्न लिएर उठ्छौं, पीडितको आवाजलाई किन यति सजिलै दब्छौं। बलात्कारको आरोप, यातनाको आरोप गम्भीर, निष्पक्ष अनुसन्धान होस्, सत्य आओस् बाहिर। कसैको छोरी, कसैको बहिनी, कसैको सपना एकै घटनाले उजडियो कति घरको आफ्नोपना। फाइल भित्र थुनिएको न्याय हामीलाई मान्ने छैन, पैसा र पहुँचले कानुन किनार नपाउने छैन। प्रमाण खोज, सत्य खोज, दोषीको हो पत्ता लगा, निर्दोषलाई नफसाऊ, दोषीलाई नछोड, कानुन जगा। पीडितको नाममा राजनीति गर्ने खेल बन्द गर, न्यायको ढोका बन्द छ भने आवाजले खोल्न तयार हो। सरकार हाम्रो माग सुन, छानबिन निष्पक्ष होस्, दोषी र मानित भए कडा सजाय होस्। प्रहरी अनुसन्धान गहिरो होस्, अदालत निर्णय न्यायपूर्ण होस्। जनता अफवाह होइन, सत्यको पक्षमा एकजुट होस्। गरिमाको नाम एउटा नाम मात्र होइन, हरेक डराएकी छोरीको आवाज हो यो। अझ ऊ भोलि कोही अर्को नहोस्, न्याय ढिलो हुँदा पीडितको घाउ झन् गहिरो नहोस्। पीडित बटै माग्दैनौ, कानुनी न्याय माग्छौ, सत्य लुकाउने हरेक ढोका अब खोल्न माग्छौ। जो दोषी छ उसको नाम कानुनले आफै बोलोस्, जो निर्दोष छ उसको माथि झुटको बोझ नपरोस्। गरिमा नयाँ, हरेक पीडितलाई न्याय, सरकार अब सुन्नुस्। ममता पनि कहिले काहीँ अपराधको साथी बन्छ। सत्यको छानबिन गर, पीडितलाई न्याय दे, दोषीलाई कानुन अनुसार सजाय दे।